शनिबार रातिको वर्षाका कारण आएको बाढीका कारण पूर्वी नेपालमा जना भन्दा बढी बेपत्ता भएका छन् भने एकजनाको मृत्यु भएको छ सङ्खुवा सभाको खोलामा आएको बाढीमा जना बेपत्ता भएका छन् त्यस्तै तिनजनाको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले जानकारी दिएको छ बाढीका कारण पाँच थरमा पाँचजना बेपत्ता भएका छन् भने मेची राजमार्ग पनि अवरुद्ध भएको छ त्यस्तै ताप्लेजोङमा पहिरोमा पढेर चारजना बेपत्ता भएका छन् शङ्करसभाको पाँच पखन नगरपालिका पाँचमा एकजनाको शब भेटिएको एक। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जानकारी दिएको छ जिल्ला प्रहरी कार्यालय पाँच थरका डिएसपी हरि खतिवडाका अनुसार हेवा एक जलविद्युत आयोजनामा कार्यरत हिलिहाङ सातका दिल कुमार तामाङ र फिदिम दसका संजोक लोबा फिदिम चार मजिमटाडमा बोटल हाउस सञ्चालन गरेर बसेका आशिष एलिसा माझी र फिदिम चार हेवा खोलाबाट एकजना बेपत्ता भएका छन् त्यस्तै फाले लुङ तिन खोलागारी सेपीमा पहिरोले पुर्याएका एक बालकको सकुशल उद्धार गरिएको वडाध्यक्ष शक्ति केरुङले जानकारी दिएका छन् बाढीले तमर करिडोरमा रहेको बेलीबिज पनि बगाएको छ फालेलुङ गाउँपालिका तिन मत्स्यबुङ मोटरेबल पुल बाढीले बगाएको हो बाढीले याङ्ग्र याङ्गरबुक गाउँपालिका तिन र दुई लगायत विभिन्न ठाउँमा नौवटा घर बगेको जानकारी आएको प्रहरीले जनाएको छ ताप्लेजुङमा पहिरोमा पुडिएर एकै एक परिवारका तिनजना सहित चारजना बेपत्ता भएका छन् जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डिएसपी राजन लिम्बुका अनुसार बेपत्ता भएका चारैजनाको खोजी कार्य जारी राखिएको छ